यो राम्रो चीज होइन राम्रो किन ग्यास अर्थमा होइन कि वास्तवमा योभन्दा अगाडि को प्रतिनिधि सभाको कार्यकालमा महाभियोग सिफारिस समिति पर्यो त्यसले विस्तृत रूपमा छानबिन गर्यो रिपोर्ट पनि दिइसकेको छ त्यो रिपोर्ट दिँदा पनि वास्तवमा उनीहरूको फाइन्डिङ उनीहरूको निष्कर्ष के छ भने महाभियोग भएकै छ महाभियोग लाग्ने कसुर भएकै छ भनेर प्रमाणित हुने आधारहरू पनि वास्तवमा स्पष्ट रूपमा लेखेर त्यो सिफारिसप्रति पनि प्रस्तुत भएको छ तर संयोग के पर्यो भने प्रतिनिधि सभा कार्यकाल असोज 4 गते समाप्त भयो र तत्कालीन सभामुख भनौँ अहिले म त के भन्छु सभामुख अहिलेसम्म पनि हुनुहुन्छ उहाँले किन उहाँ चुनाव लड्न जानु भएन चुनाव लड्न नजानु भएको हुनाले अर्को सभामुख नहुन्जेलसम्मको लागि अर्थात् अर्को पार्लियामेन्ट विधिवत रूपमा अहिलेसम्म त गठन भएको छैन नि चुनावको डिक्लेयर मात्र भयो तर पार्लियामेन्ट कन्स्टिट्युट त भइसकेको छैन किन अब फाइनली जबसम्म निर्वाचन आयोगले राष्ट्रपति समक्ष रिपोर्ट प्रस्तुत गर्दैनन् तबसम्म विधिवत रूपमा पार्लियामेन्ट गठन भएको छैन पार्लियामेन्ट कहिले गठन हुन्छ भन्दा जब पार्लियामेन्ट बोलाइन्छ पार्लियामेन्ट बस्छ त्यसपछि पार्लियामेन्ट गठन भएर अनि पार्लियामेन्टको प्रक्रिया सुरु हुन्छ त्यतिजनासम्मलाई त अग्निजी नै हो अग्नि सापकोटाजी नै हो अग्नि सापकोटाजीको निर्णय बेगर जबकि अग्नि सापकोटाले के गर्नुभएको छ योभन्दा अगाडि भने यो चाहिँ महाभियोग सिफारिस समितिको प्रतिवेदन चाहिँ अर्को प्रतिनिधि सभाको कार्यकालमा प्रस्तुत गर्ने भनेर उहाँले निर्णय नै गर्नुभएको छ भनेपछि महासचिवलाई निष्प्रभावी भनेर लेख्ने अधिकार कहाँबाट कसको निर्णय गरेर लेख्थ्यो भन्छ महासचिव स्वयंलाई त निर्णय गर्ने अधिकार त छैन प्रतिनिधि सभा नियमावली पनि दिएको छ नेपालको संविधान 2072 पनि उहाँको अधिकार दिएको छ महाभियोग सिफारिस समितिले गरेको सिफारिस त्यो जुन सिफारिस प्रस्तुत भएको छ त्यो सिफारिस चाहिँ पास हुने अथवा नहुने भन्ने कुरा त प्रतिनिधि सभाको पूर्ण बैठकले मात्रै गर्ने हो नि द्वितीय पुग्यो पास हुन्छ द्वितीय पुगेर पास हुँदैन होइन त्यसै गरी यो परिस्थितिमा मैले तपाईँलाई भन्न खोजेको के हो भन्दा यो परिस्थितिमा हामीले यो महासचिवको जुन आज पत्र हो त्यो पत्रलाई चाहिँ अधिकार क्षेत्रविहीन असंवैधानिक र गरेका र अहिले भएसम्म के छ भने तपाईँले 7 दिन भन्नु 7 दिन पनि छैन म 27 सदस्यसम्मको मात्रै हो 28 सदस्य त उहाँ रिटायर नै हो त्यसै गरी यो अवस्था भएको हुनाले हामीले यसलाई नेपाल बारेसँग तर्फबाट गम्भीरतापूर्वक लिएका छौँ र हामीलाई हाम्रो ठहर के हो त भन्दा महाभियोग सिफारिस समितिले महाभियोग ठहरिने पर्याप्त आधारहरू उल्लेख गरेका छ हामीले आफ्नो तहबाट जनताले उहाँलाई महाभियोग लगाइसकेका छ त्यो विधिवत रूपमा प्रतिनिधि सभाले पास गरेर मात्रै बाँकी त उहाँले निष्प्रभावी भनेर स्वतः निष्प्रभावी भनेर लेख्ने अधिकार कताबाट आयो भनौँ निर्णय कसले गर्यो कुन अथोरिटीले निर्णय गर्यो त्यो कुरा आजभन्दा 2 महिना लेख्न नसकेर अहिले किन लेख्यो त्यसभित्र पनि केही रहस्यहरू छ उच्चस्तरीय केही खेलहरू भएको छन् जसले गर्दा अन्तिममा भए पनि उहाँलाई निर्विवाद बनाउने खेल र अर्को खेल के हो त भन्दा अर्को प्रतिनिधि सभाको कार्यकाल जो आउँदैछ नि अब प्रतिनिधि सभाको कार्यकाल जब सुरु हुन्छ प्रतिनिधि सभा त अब बस्छ नि त त्यो प्रतिनिधि सभाको लागि अब यो महाभियोग सिफारिस समितिको प्रतिवेदन चाहिँ प्रस्तुत गर्न नसकोस् यही नै त्यसलाई गरपतन गराइयोस् यी नै हो यो निष्प्रभावी भनेर पत्र लेखिसकेपछि त त्यो सिफारिसको प्रतिबन्ध तुइएन तुइएन त्यो तुल्याउने षड्यन्त्र हो अरू के भयो